न्यूटन्स थर्ड ल अफ मोसन, अनि हामी न्युटन्स थर्ड ल अफ मोसन पढ्छौँ र त्यसको त्यसपछि कन्जर्भेसन अफ लिनियर मोमेन्टम पनि प्रुभ गर्छौँ त्यसैबाट। सो न्युटन्स थर्ड ल अफ मोसन भनेको फर एभ्री एक्सन देयर इज इक्वल एन्ड अपोजिट रिएक्सन। अब एक्सन र रिएक्सन भनेको चाहिँ मैले अर्को भिडियोमा गराइसकेको थिएँ, त्यही पनि म फेरि पनि भनिदिन्छु। फर एभ्री एक्सन देयर इज इक्वल एन्ड अपोजिट रिएक्सन। सपोज एउटा हाम्रो टेबल छ अथवा फ्लोर छ, त्यसमा मैले दुईवटा बडी लिएँ, स्फेरिकल बडी र सपोज दिस बडी इज मुभिङ विथ भेलोसिटी भी एन्ड स्ट्राइक्स टु दिस बडी सेकेन्ड बडी, यो सेकेन्ड बडी भयो, यो फर्स्ट बडी भयो, यसको मास सपोज एम छ, यसको मास सपोज क्यापिटल एम छ, भनेपछि अब यो यसमा कोलाइड भएपछि के हुन्छ, यो सेकेन्ड बडी चाहिँ हिँड्न थाल्छ। अब हो यो सेकेन्ड बडी किन हिँड्यो त, सेकेन्ड बडी किन हिँड्यो त भन्नुको मतलब, अब यो सेकेन्ड बडीमा फोर्स नलाइकन सेकेन्ड बडी त्यसै त हिँड्दैन, भनेपछि सेकेन्ड बडीमा फोर्स एक्ट गर्यो, कोलाइड गरेपछि सेकेन्ड बडीमा फोर्स एक्ट गर्यो र त्यो फोर्सको कारण सेकेन्ड बडी हिँड्न थाल्यो, भनेपछि त्यो फोर्सलाई हामी भन्छौँ एक्सन फोर्स, एक्सन फोर्स भन्छौँ है। र यो फर्स्ट बडी चाहिँ जुन कोलाइड भयो यो सेकेन्ड बडीमा, त्यसको भेलोसिटी त्यसको भेलोसिटी त घट्छ होला नि, फर्स्ट बडीको जब कोलाइड भइसके पछाडि यो फर्स्ट बडीको भेलोसिटी त घट्छ होला नि, त यो चेन्ज इन जुन भेलोसिटी भयो नि त्यो भेलोसिटी यत्तिकै घट्छ र त्यसमा के हुनु पऱ्यो, त्यसमा त्यो फर्स्ट बडीमा पनि मस्ट बी एक्टिङ फोर्स, फोर्स एक्ट नगरिकन त त्यो बडीको भेलोसिटी पनि घट्ने त भएन, भनेपछि फर्स्ट बडीमा के फोर्स एक्ट गर्यो तर कुन डिरेक्सनमा, अपोजिट यतातिर एक्ट गर्यो, र यो सेकेन्ड बडीमा चाहिँ यतातिर एक्ट गर्यो, त्यही भएर यो यतातिर फर्स्ट बडी सेकेन्ड बडी चाहिँ यतातिर हिँड्न थाल्यो है सर्टन भेलोसिटी गेन गरेर, र यो फर्स्ट बडी जुन ठोक्यो नि त्यसमा चाहिँ अपोजिट डिरेक्सनमा फोर्स एक्ट गर्यो, त्यस पछाडि त्यसको चाहिँ भेलोसिटी घट्यो, त्यसलाई भन्छ हामी रिएक्सन फोर्स, रिएक्सन फोर्स। र यो एक्सन फोर्स र रिएक्सन फोर्स बराबर हुन्छ, यो चाहिँ न्युटन्सको थर्ड ल हो, जहिलेसुकै एक्सन फोर्स र रिएक्सन फोर्स बराबर हुन्छन्, त्यो न्युटन्सको थर्ड ल हो। यसलाई हामी अब चाहिँ हामी अर्को प्रुभ गर्छौँ, मोमेन्टम कन्जर्भेसन अफ मोमेन्टम। मोमेन्टम भनेको अब मोमेन्टमको मैले भिडियो त गराइसकेको हो, कन्जर्भेसन अफ लिनियर मोमेन्टमको नि भिडियो सायद गराएको थिएँ, त्यही पनि म यहाँ चाहिँ हल्का कन्जर्भेसन अफ लिनियर मोमेन्टम चाहिँ भनिदिन्छु, त्यसपछि हामी त्यसलाई प्रुभ पनि गर्छौँ। लिनियर मोमेन्टम अब चाहिँ अब यही यसैमा हेरौँ न, यसमा चाहिँ हाम्रो फर्स्ट बडीको सर्टेन मोमेन्टम हुन्छ, मास विथ भेलोसिटी छ, सेकेन्ड बडीको मोमेन्टम जिरो, अब यसको भेलोसिटी सुरुमा सपोज छैन, भेलोसिटी इज इक्वल टु जिरो, यो रेस्टमा छ सेकेन्ड बडी सपोज, भनेपछि यसको भेलोसिटी जिरो, भनेपछि सेकेन्ड बडीको मोमेन्टम अहिले जिरो भयो, फर्स्ट बडीको मोमेन्टम चाहिँ एम बी भयो, एम बी यसको मोमेन्टम चाहिँ एम बी भयो है। अब यो यसमा ठोकिसके पछाडि यसले भेलोसिटी गेन गर्यो, भन्नुको मतलब यसको यसमा मोमेन्टम आयो, यसमा मोमेन्टम चेन्ज आयो, फोर्स एक्ट गर्ने बित्तिकै के हुन्छ, चेन्ज इन मोमेन्टम आयो, भनेपछि यसमा मोमेन्टम आयो सेकेन्ड बडीमा है, सेकेन्ड बडीमा मोमेन्टम आयो सपोज एम बी, यसलाई भी टू मानौँ, भी टू एम बी टू है, सेकेन्ड बडीमा मोमेन्टम आयो, चेन्ज इन मोमेन्टम भयो यो एक्सन फोर्सको कारणले है, त्यसपछि फर्स्ट बडीमा पनि चेन्ज इन मोमेन्टम आयो, किनभने यसको भेलोसिटी त घट्यो पहिलाको भन्दा रिएक्सन फोर्सको कारणले है, त्यसमा पनि चेन्ज इन मोमेन्टम आयो, अब पहिला एमबी थियो अहिले चाहिँ एम, अब यसको भेलोसिटी चाहिँ यसलाई भी वान मानेर यसलाई यु मान्थ्यौँ, बरु इनिसियल भेलोसिटी यु मान्थ्यौँ, यसलाई चाहिँ यु मान्थ्यौँ होइन, अनि यसको भेलोसिटी भी वान मान्थ्यौँ, फर्स्ट बडीको चेन्ज भइसके पछाडिको भेलोसिटी भी वान मान्थ्यौँ, भनेपछि यसको मोमेन्टम कसरी कति चेन्ज भयो,
mu थियो minus mb1 final momentum यो भयो initial momentum यो थियो यो चाहिँ difference भनेको change भयो है अनि second body को पनि momentum कति भयो पहिला 0 थियो अहिले change in momentum गर्ने भने mb2 भयो है यसको change चाहिँ यसमा आको momentum transfer भयो भने नि भयो first body को momentum को change is equal to second body को momentum मा change collide भाई सके सी momentum transfer भायो भनेर बुझे पनि भायो है momentum बुझे पनि भायो नत्र भने अब conservation of linear momentum यहाँ म गर्छु Newton's third law बाट नै म यो conservation of linear momentum prove गर्छु भनेसी जब चाहिँ यो action force भनेको चाहिँ हामीले यो फर्स्ट बॉडी लाई 1 सेकेन्ड बॉडी लाई 2 भनेछम है फर्स्ट बॉडी लाई यहाँ 1 सेकेन्ड बॉडी लाई 2 भनेसी F12 भनेर के बुझिन्छ F12 M1 dV1 by dt है dv1 by dt यो भनेको त ma जस्तै हो मास इन्टु एक्सीलरेसन एक्सीलरेसन भनेको हाम्रो dv1 by dt यो d by dt चाहिँ मैले पहिलाको भिडियोमा नि गरिसकेको छु d by dt भनेको डेरिभेटिभ हैन त्यो भनेको चाहिँ चेन्ज हो डेल्टा v by डेल्टा g जस्तै हो जस्ट यसमा के भयो डेल्टा टी चाहिँ एकदमै सानो टेंड्स टु 0 यो इन्स्टेन्टेनियस को लागि हो मतलब इन्स्टेन्टेनियस वेलोसिटी इन्स्टेन्टेनियस तिनीहरुमा पनि मैले यो कुरा गरेको थिए काइनेमेटिक्स मा अब यहाँ चाहिँ एक्सीलरेसन इज इक्वल टु dv1 / dt त्यो भनेको डेल्टा v / डेल्टा t नै हो तर डेल्टा t टेंड्स टु 0 डेल्टा t एकदमै सानो हुँदाखेरि डेल्टा v / डेल्टा t कति हो हो त्यो हो यसको मिनिङ जस्ट यहाँ लिमिट राख्दिम डेल्टा टी टेंड्स टू 0 लिमिट को अर्थ लिमिटिङ भ्यालु त्यसको कुनै उस चाहिँ हुँदैन यसमा खास हाम्रो डेल्टा वी वाई डेल्टा टी नै हो भनेर हामी चाहिँ हो गरौ भन्छि F12 भनेर चाहिँ यो M1 भनेको यो फर्स्ट बॉडीमा यो रिएक्शन फोर्स हो के सेकेन्ड बॉडीबाट यो फर्स्ट बॉडीमा लागेको फोर्स अगाडि जुन हुन्छ त्यही समझनु फर्स्ट बॉडीमा लागेको फोर्स हो m1 भनेसी यो m1 भयो फर्स्ट बॉडी m1 सेकेन्ड बॉडी m2 सपोज m2 सजिलो हुन्छ अहिले भनेपछि हाम्रो चाहिँ f12 भनेको फर्स्ट बॉडीमा लागेको फोर्स हो है अनि dv1 वेलोसिटी कसरी चेन्ज भयो कति टाइममा चेन्ज भयो है अब चाहिँ F21 इज इक्वल टु एक्शन फोर्स है एक्शन फोर्स सेकेन्ड बॉडीमा लागेको फोर्स यो एक्शन फोर्स यता है सेकेन्ड बॉडीमा लागेको फोर्स कोले गर्दा फर्स्ट बॉडी कोलाइड गर्दा सेकेन्ड बॉडीमा एक्ट गरेको फोर्स फर्स्ट बॉडी कोलाइड भएको कारणले है त्यसलाई एक्शन त्यो भनेको यो सेकेन्ड बॉडीमा एक्ट गरेछ भनेसी सेकेन्ड बॉडी को यसले चाहिँ के मास वेलोसिटी चेन्ज गर्ने भयो है अहिले यो v2 भनेको यो v2 चाहिँ हैन है यो v2 र यो v2 एउटै हैन है यो v2 र यो v1 र यो v1 एउटै हैन है अहिले चाहिँ यो चाहिँ v1 v2 चाहिँ मैले चाहिँ m1 m2 मानेर चाहिँ गर्दै हो यसमा v1 भनेको चाहिँ इनिसियलै भेलोसिटी हो इनिसियलै भेलोसिटी है यसमा के बुझ्न पर्यो भन्दाखेरि इनिसियल भेलोसिटी m1 र v1 है फर्स्ट बॉडीको लागि र सेकेन्ड बॉडीको लागि m2 मास र भेलोसिटी v2 v2 फिलहाल यहाँ 0 छ है सेकेन्ड बॉडीको भेलोसिटी 0 छ v2 इज इक्वल टु 0 छ है भनेपछि अब यहाँ फर्स्ट बॉडीमा फोर्स लाग्यो भनेदेखि यसमा त के आउने भयो यो भेलोसिटीमा चेन्ज आउने भयो है यो भेलोसिटीको चेन्ज
विथ रेस्पेक्ट टू टाइम भनेको यो हो है, यो फर्स्ट बॉडी को वेलोसिटी में चेंज विथ रेस्पेक्ट टू टाइम भनेको डीबी वन बाई डीटी हो है। यो बी वन भनेको उसको इनिशियल वेलोसिटी नै हो है, र यो बी टू भनेको चाहिँ सेकेन्ड बॉडी को इनिशियल वेलोसिटी नै हो। र अब यो फोर्स एक्ट गरिसके पछाडि यो वेलोसिटीमा चेन्ज आउँछ है, भी टूमा चेन्ज आउँछ। त्यो भनेको हामी रेट अफ चेन्ज कसरी चेन्ज भयो त त्यो वेलोसिटी कति टाइम लाग्यो चेन्ज डीबी टू बाई डिटी है। त्यो भनेको हाम्रो के भयो जति फोर्स लागेको हुन्छ त्यही अनुसारको चेन्ज हुन्छ है। त्यो चेन्ज हुने केमा हो इनिसियल वेलोसिटी अफ सेकेन्ड बॉडी त्यो है। फ्रम न्यूटन्स थर्ड ल यो भनेको एक्सन फोर्स हो सेकेन्ड बॉडीमा लागेको, दिस इज एक्सन है एन्ड दिस इज रिएक्सन फोर्स है। एफ वान टू भनेको फर्स्ट बॉडीमा लागेको रिएक्सन, र यो एक्सन चाहिँ सेकेन्ड बॉडीमा लागेको, सेकेन्ड बॉडीमा यो डिरेक्सनतिर लाग्छ, फर्स्ट बॉडीमा चाहिँ यो डिरेक्सनतिर लाग्छ है। यो चाहिँ एक्सन, यो चाहिँ रिएक्सन, फरक फरक बॉडीमा लाग्छन् एक्सन र रिएक्सन, त्यही भएर तिनीहरू एकअर्कालाई क्यान्सल गर्दैनन्। यो फर्स्ट बॉडीमा लाग्ने फोर्स हो, यो सेकेन्ड बॉडी, एउटै बॉडीमा चाहिँ अपोजिट डिरेक्सनमा दुईवटा फोर्स लाग्यो भने चाहिँ क्यान्सल गर्छ, तर फरक फरक बॉडीमा चाहिँ फरक फरक हुन्छ। अब चाहिँ हामी फ्रम न्युटन्स थर्ड ल हाम्रो के भयो एफ वान टू इजकल टू माइनस जस्ट अपोजिट छ नि एक्सन एन्ड रिएक्सन माइनस एफ टू वान है, जस्ट अपोजिट डिरेक्सनमा छन् एक्सन एन्ड रिएक्सन, त्यही भएर हाम्रो म्याग्निच्युड चाहिँ सेम हुन्छ, इक्वल एन्ड अपोजिट म्याग्निच्युड सेम हुन्छ। एक्सन जति म्याग्निच्युडको हुन्छ त्यति नै रिएक्सन हुन्छ भने पछाडि अब हाम्रो एफ वान टू प्लस एफ टू वान इजकल टू हामी जिरो लेख्न सकिन्छ है। एफ वान टू प्लस एफ टू वान इजकल टू जिरो, त्यसपछि हाम्रो यो भनेको त एफ वान टू भनेको डी एम वान डी के छ वान टू डिभी वान बाई डिटी प्लस एम टू डी भी टू बाई डिटी इजकल टू जिरो है। त्यस पछाडि हाम्रो यो कन्सटेन्टलाई हामी भित्र राख्न सकिन्छ है, डेरिभेटिभमा कन्सटेन्ट भित्र छ भने बाहिर निकाल्न सकिन्छ। त्यस्तै यो कन्सटेन्ट भित्र छ भने यसरी बाहिर निकाल्न सकिन्छ जस्ट एभ प्रोसेस है, बाहिर निकाल्न सकिन्छ डिभी बाई डिटी लेख्न सकिन्छ। त्यस्तै बाहिर भने भित्र पनि राख्न सकिन्छ कन्सटेन्ट भयो भने मात्रै है, मास चाहिँ कन्सटेन्ट हुन्छ टाइमसित चेन्ज हुँदैन। कन्सटेन्ट के को रेस्पेक्टमा टाइमसित, टाइमको रेस्पेक्टमा यो कन्सटेन्ट, टाइम अनुसार यो चेन्ज नहुने मास है। अथवा एम एक्सिलेसन गरे पनि भयो, अथवा चेन्ज इन मोमेन्टम विथ रेस्पेक्ट टु टाइम, एम बी भनेको त मोमेन्टम हो होइन, मोमेन्टम चेन्ज इन मोमेन्टम विथ रेस्पेक्ट टु टाइम डिपी बाई डिटी एउटै कुरा हो। र अहिले चाहिँ हामी फेरि डिएम टु भी टु बाई डिटी लेख्न सकियो टू जिरो। र अब हामी यहाँ चाहिँ डिबाई डिटी एकैचोटि लेख्न सकिन्छ, एम वान भी वान प्लस एम टू भी टू इजकल टू जिरो। यो चाहिँ किन हो भन्दाखेरि हामीलाई कहिलेकाहीँ यो दियो भने चाहिँ हामीले चाहिँ यो गर्न सकिन्छ क्या, एभ प्रोसेस कमन लिएको चाहिँ, कमन लिएको भने नि बुझे पनि भयो है। तर हाम्रो चाहिँ डिफ्रेन्सियलमा चाहिँ जस्तै हाम्रो अब डिफ्रेन्सियलमा चाहिँ एक्स प्लस वाई छ है, र हामीले यसलाई डेरिभेटिभ गर्नु पऱ्यो डिवाई डिएक्स गर्नु पऱ्यो भने पहिला हामी यसरी भित्रकोलाई ब्राकेटभित्र चाहिँ हामी डेरिभेटिभ गर्नु पऱ्यो भने डिएक्स बाई डिएक्स प्लस डिवाई बाई डिएक्स यसरी छुट्टा छुट्टै हुन्छ। यो भनेको डेरिभेटिभको एउटा प्रपर्टिज भनौँ न, एडिसन प्रपर्टिज हो, ब्राकेटभित्र चाहिँ सममा छन् भने हामी यसरी छुट्टा छुट्टै गर्न सकिन्छ, र यसैको रिभर्स प्रोसेस हामी यहाँ गरेको है। यो चाहिँ डेरिभेटिभमा पनि पढाइ हुन्छ, कुनै गाह्रो कुरा छैन। अब चाहिँ डिवाई डिटी है,
भनेपछि यो इजकल टु डिफरेंट डेरिवेटिव अफ दिस इजकल टु जीरो भन्नुको मतलब यो एउटा एउटा क्वांटिटी मानौं यसलाई है सपोज एनीथिंग डेरिवेटिव अफ एनीथिंग इज जीरो भनेको त्यो एनीथिंग इज कन्स्टेंट हो विथ रिस्पेक्ट टु टाइम त्यो बुझ्नु पर्यो है कुनै पनि क्वांटिटी अहिले चाहिँ यो क्वांटिटी भयो है यति होल क्वांटिटी यो क्वांटिटी विथ रिस्पेक्ट टु टाइम चाहिँ चेन्ज भएन भने चाहिँ त्यसको डेरिवेटिव जीरो आउँछ है त्यही भएर त्यो क्वांटिटी इज इक्वल टु कन्स्टेंट विथ रिस्पेक्ट टु टाइम भन्न पाइयो है सपोज हाम्रो चाहिँ यो डीवाई बाई डीएक्स इक्वल टु जीरो वाई इक्वल टु कन्स्टेंट के वाई इज इक्वल टु कन्स्टेंट सी छ भने डीवाई बाई डीएक्स इक्वल टु जीरो हुन्छ है एक्समा डिपेन्ड गरेन क्या वाई इक्वल टु अब जस्तै वाई इक्वल टु सी एक्स भएको भए के भयो वाई चाहिँ एक्समा डिपेन्ड गर्ने रहेछ एक्सको भ्यालु वान भयो भने वाईको भ्यालु सी भयो है एक्सको भ्यालु टू भयो भने वाईको भ्यालु टू सी भयो है त्यस्तै एक्सको भ्यालु थ्री भयो भने वाईको भ्यालु थ्री सी भयो भनेपछि एक्समा डिपेन्ड गर्ने रहेछ यो वाईको भ्यालु चाहिँ है एक्समा डिपेन्ड गर्ने रहेछ भनेपछि एक्स चेन्ज हुँदाखेरि वाई पनि चेन्ज हुन्छ भनेपछि यतिखेर चाहिँ हामी डिवाई बाई डिएक्स गऱ्यौँ भने चेन्ज इन वाई विथ रेस्पेक्ट टु एक्स गऱ्यो भने हामी के पाउँछौँ यहाँ चाहिँ जिरो पाउँदैनौँ के किनभने चेन्ज भइरह यहाँ चाहिँ जिरो पाउँदैनौँ यसमा चाहिँ हामी डेरिभेटिभ अफ वाई भनेको सिएक्स भयो बाई डिएक्स अनि यो चाहिँ सी चाहिँ बाहिर आयो डिएक्स बाई डिएक्स अनि डिएक्स बाई डिएक्स भनेको त वान हो त्यो चाहिँ पहिला नै गरिसकेको सी भयो इजकल टु सी भयो हो भनेको मतलब वाई इजकल टु जस्तो कन्स्टेन्ट भयो भने त्यसको डेरिभेटिभ चाहिँ जिरो हुन्छ के भनेको एक्स चाहे जति होस् वाईको भ्यालु सी नै हुन्छ त्यसको ग्राफ बनाउने भने एक्स यहाँ भयो वाई यहाँ भयो वाई इजकल टु सी एउटा कन्स्टेन्ट एक्स भ्यालु जे वान होस् चाहे टू होस् चाहे थ्री होस् वाईको भ्यालु जहिले त्यही हुन्छ भनेपछि यहाँ डेल्टा वाई वाई बाई डेल्टा एक्स निकाल्नु पऱ्यो भने डेल्टा वाई चाहिँ जिरो हुन्छ के डिवाई बाई डिएक्स भनेको त डेल्टा वाई बाई डेल्टा एक्स हो हजुर डेल्टा वाई इजकल टु जिरो हुन्छ त्यही भएर चाहिँ हाम्रो कन्स्टेन्टको डेरिभेटिभ जिरो हुन्छ र जसको डेरिभेटिभ जिरो हुन्छ त्यसको त्यो क्वान्टिटी चाहिँ कन्स्टेन्ट हो भनेर विथ रेस्पेक्ट अब जेको रेस्पेक्टमा डेरिभेटिभ गरेको छ नि त्यसको अहिले यहाँ डिवाई डिटी छ टाइमको रेस्पेक्टमा डेरिभेटिभ छ भनेपछि टाइमको रेस्पेक्टमा यो क्वान्टिटीको डेरिभेटिभ यहाँ जिरो आएको छ त्यही भएर चाहिँ हाम्रो यो क्वान्टिटी चाहिँ कन्स्टेन्ट हो भनेर हामी लेख्न सकिन्छ भनेपछि एम वान भी वान भनेको के थियो इनिसियल मोमेन्टम अफ फर्स्ट बडी प्लस इनिसियल मोमेन्टम अफ सेकेन्ड बडी अब यो जहिलेसुकै यो कन्स्टेन्ट हुन्छ भन्नुको मतलब एम वान भी वान प्लस एम टू भी टू टाइमअनुसार चेन्ज हुँदैन कि टाइमअनुसार अब जस्तै कोलाइड गरिसके पछाडि त अब यहाँ टाइमअनुसार त अब यो चेन्ज हुँदैनको भन्नुको मतलब अब यहाँ सुरुमा यो एउटा मोमेन्टम थियो यसको मोमेन्टम एम वान भी वान थियो यसको चाहिँ एम टू भी टू थियो अब यहाँ टाइमअनुसार अब जस्तै यहाँ गएर कोलाइड भयो कोलाइड भएर फोर्स एक्ट पनि भयो एक्सन रिएक्सन पनि भयो एक्सन रिएक्सन हुँदाखेरि पनि हाम्रो चाहिँ यहाँ एम वान भी वान प्लस एम टू भी टू कन्स्टेन्ट निकालिसक्यौँ कि भन्नुको मतलब हाम्रो चाहिँ यो चाहिँ एम वान भी वान प्लस एम टू भी टू सिस्टम एउटा सिस्टम मान्ने एउटा जति यहाँ चेन्ज हुन्छ फर्स्ट बडीमा कोलाइड भइसके पछाडि फर्स्ट बडीमा जति चेन्ज हुन्छ सेकेन्ड बडीमा त्यति मोमेन्टम ट्रान्सफर भयो जस्तो भयो क्या यसको चेन्ज चाहिँ यसमा गयो भने नि भयो एज अ होल टोटलमा चाहिँ कुनै चेन्ज हुँदैन फर्स्ट बडीको मोमेन्टम प्लस सेकेन्ड बडीको मोमेन्टम एज अ होल कहिले पनि चेन्ज हुँदैन चेन्ज भएको भनेको फर्स्ट बडीमा चेन्ज भयो भने त्यो चाहिँ गेन हुन्छ सेकेन्ड बडीमा यसमा लस भयो भने यसमा गेन हुन्छ सेकेन्ड बडीमा यसको यो जस्तै यो भेलोसिटीलाई हिँडिरह्यो भने यसमा ठोक्यो भने चाहिँ यसमा चाहिँ गेन भयो मोमेन्टम यसमा चाहिँ लस भयो लस गेन एज अ होल दुइटैले प्लस गर्ने भने कन्स्टेन्ट बराबर भयो के भनेपछि यसमा अब जस्तै हामीले यो चेन्ज गऱ्यौँ भने फर्स्ट बडीमा एम वान भी वान प्लस एम टू भी टू कन्स्टेन्ट आएछ होइन हाम्रो एम वान भी वान प्लस
एम टू भी टू इजकल टू कंस्टेंट आज भी हम ये फर्स्ट बॉडी को चेंज भयो सपोज वेलोसिटी चेंज भयो है यसको भनेपछि यसमा नि चेंज हुन्छ त्यो चेंज चाहिँ यसमा आउँछ के यो दुई जस्तै यो जतिले यो घट्ने हुन्छ जतिले यो घट्ने हुन्छ त्यतिले यो बढ्ने हुन्छ र यसको लस चाहिँ यसमा आइसके पछाडि टोटल चाहिँ टोटलमा केही चेन्ज आउँदैन कन्स्टेन्टै हुन्छ टोटलमा त्यो कुरा चाहिँ बोल्नु पऱ्यो सम चाहिँ जहिले पनि कन्स्टेन्ट भयो मोमेन्टमको सम अब यो चाहिँ कन्जर्भेसन अफ लिनियर मोमेन्टम पनि प्रुभ भयो र यति नै